भात जोखिमपूर्ण भइसक्यो। यो रातभरिको भल जान्छ, हामी रातभरि सुतेका छैन। 25 हजारदेखि त हामी त सुत्दै नसुतै भने पनि भयो। हामीलाई त त्यति डर, हाम्रो केटाटी कसरी बजाउने हामीलाई त्यति छ। सरकारले यसमा धेरै चाँडोभन्दा चाँडो ध्यान आकर्षण गर्न पऱ्यो हामीलाई। कोहीले सिसा फुटाल्ने, उसले आफै पनि यति पुरिएको मान्छेले के अरे यसरी चाहिँ आफै कोट्याइराखेको अलग बार बार है थरथरी कानेको है। अनि उहाँहरू जानुभएर चाहिँ सिसासिर फुटालेर बल्ल बल्ल निकाल्नु भयो है। अझ त्यही त्यहाँबाट चाहिँ के अरे यो पहिरो के अरे चाहिँ अलिअलि चाहिँ के अरे पहिरो खसिरहेको छ है। अन्तखेरि उहाँ सरले अपरेटरले उहाँ खन्दै हुनुहुन्थ्यो, उतापट्टिबाट काट्दै जाँदाखेरि उता माथिको भाँचे आएर आएपछि उहाँलाई त्यो पहिरोले उसलाई च्यापेको। उतिखेर त त्यो भाइले चाहिँ त्यहाँसम्म त एउटा खुट्टो निकालेर हिँड्दै थियो, अनि त्यहाँबाट यहाँ आएपछि चाहिँ उसलाई जरियो, जरिएपछि चाहिँ ऊ चाहिँ बसेको बासै भयो, उठ्न सकेन। चालक यहाँसम्म पुर्याएको थियो, अनि यहाँबाट यहाँ अलिकति चोट लाग्छ, अनि मेरो ख्यालमा त उसलाई यहाँ पनि लाग्यो जस्तो लाग्थ्यो होइन, तर त्यति जोखिमपूर्ण भएन भन्ने कुरो भयो। अनि हामी उसले गएर सिसा फुटालेर हामीलाई चालक निकालेर अनि यहाँसम्म ल्याएर राखियो। हाम्रो यसै गरी हामी तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ। यो दाहिनेतर्फ गयो भने घार्मी खोला पुगिन्छ, र त्यसै गरी यो तल्लो बाटो गयो भने भुजुङ खोला जाने बाटो रहेको छ, र यो माथिको गाउँ हुँदै भुजुङ खोला जाने र यो घार्मी खोला जाने बाटोको यो सडकमा पहिरो गएको तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। र यहाँ पहिरो पहिला पनि गएको थियो, र पहिरो पन्छाउने क्रममा आज एकजना एक्सलभेटर चलाउने चालक पनि घाइते हुनुभएको छ, र उहाँलाई पहिरोबाट निकालेर हस्पिटलको लागि उपचारको क्रममा उहाँले हस्पिटल पुर्याउनु भएको छ। र यो त्यही स्थानमा हामी आइपुगेका छौँ, लामाचौरभन्दा थोरै माथिपट्टि, अकाला मन्दिरभन्दा केही माथिपट्टि यो घार्मी जाने बाटो रहेको छ। यतापट्टि दाहिने गए घार्मी पुगिन्छ भने यता सिधा गयो भने भुजुङ खोला पुग्न सक्छौँ हामी। अब क्रममा यो पहिरो कसरी खसेको थियो र यसको बारेमा हामी यहाँका स्थानीयसँग केही कुराकानी गर्नेछौँ, र तपाईँहरूलाई वास्तवमा के भएको थियो यहाँ भन्ने बारेमा जानकारी दिने कोसिस गर्नेछौँ। कृपया अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। लक्ष्मी यसै गरी यो घार्मी खोला जोड्ने बाटो रहेको छ, र यो तल्लो बाटो माथि भुजुङ खोला पुग्छ, र हामी दुईवटाको सङ्गममा रहेका छौँ, र यहाँबाट गण्डकी ट्राउट फार्म 7 किलोमिटर रहेको छ, यही बाटो हो। र यहाँ स्थानीयहरूले अहिले पानी सोझाएर यो पहिरो नियन्त्रण गर्नेतर्फ अगाडि बढिरहनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र अझै पनि पहिरो खस्न सक्ने सम्भावना यहाँ एकदम बढी देखिएको छ, र जोखिम पनि बढी भए तापनि तलपट्टि अलिकति खोला रहेको छ, र मानिसहरू आवाजात गर्नुपर्दा गाडी ठप्पै भएको छ भनेदेखि यो पहिरोकै बाटो कुन बेला माथि पहिरो झर्छ जोखिम मोल्ने मानिसहरू आवाजात गर्नुपर्ने स्थिति रहेको छ। जसमा कि यो त्यही एक्सलभेटर हो जुन आज पहिरो पन्छाउने क्रममा माथिबाट पहिरो खसेर एकजना चालक घाइते भएका छन् भने हामी देख्छौँ कि यो सिसा पनि फुटेको छ, र हामी यस एक्सलभेटरका चालकको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, र यो पहिरोको लागि विशेष पहल होस् भन्ने यहीँबाट सुनाइ होस् भन्ने माग राख्न चाहन्छौँ, र यो दृश्य देखाइरहेका छौँ। Thank you.
नमस्कार, यहाँलाई स्वागत गर्छ। नमस्कार, हजुरको परिचय? मेरो ध्रुव परियार। ध्रुव सर, यहाँलाई स्वागत गर्दछ हाम्रो टिममा। र यहाँको अवस्था, पहिलाको अवस्था र अहिलेको अवस्था, पहिला कस्तो थियो? पहिला त यो बाटो ठिकै थियो। पहिला पनि यो एक टेन्डरमा पर्दाखेरि 6 लाख रुपियाँ यसको लागि छुट्टै अनुदान आइसकेको थियो होइन। पहिला आउँदाखेरि त अहिले यत्तिकै पर्छ, यो ढुङ्गा हालेर मात्र यसरी गरेर लिएर जाउँ भन्ने कुरो भएको थियो तिनीहरूको। त्यसरी लिएर गएर त्यसपछि जोखिमपूर्ण अझ बनाइदिए। त्यसपछि जुन 25 गतेको बाटो पहिरो आयो, पहिरो आएपछि यो उतापट्टिको बाढी जम्मै बाढी आयो र यो जम्मै भत्काएको कारण नालीको कारणले हो। आज पनि माथिबाट गयो, माथि आज खास के कारणले कसरी गयो तपाईँलाई देख्नुभएको थियो? अब त्यतिखेर हामी यहीँ थियौँ, यहीँ हुँदाखेरि उहाँ सरले अपरेटरले उहाँ खन्दै हुनुहुन्थ्यो। उतापट्टिबाट काट्दै जाँदाखेरि उता माथिको भाँचे आएर आएपछि उहाँलाई त्यो पहिरोले उसलाई च्यापेको। चालक यहाँसम्म पुर्याएको थियो अनि यहाँबाट यहाँ अलिकति चोट लाग्छ। अनि मेरो ख्यालमा त उसलाई यहाँ पनि लाग्यो जस्तो लागेको थियो होइन, तर त्यति जोखिमपूर्ण भएन भन्ने कुरो भयो। अनि हामी उसले गएर सिसा फुटालेर हामीलाई चालक निकालेर अनि यहाँसम्म ल्याएर राखिएको। हामीले चालक चाहिँ उपचारको लागि हस्पिटल गइसकेको छ। एक्सेभेटर चाहिँ त्यो पछि के गर्नु? एक्सेभेटर पछि खनेर यहाँका जुन उसको मालिक थियो उनीहरूले खन्न लगाएर अनि खनेर निकालेको। पछि असारको 25 गतै गएको यो खास। हजुर, त्यसलाई नै निर्माण गर्दाखेरि यस्तो। अनि आज चाहिँ हाम्रो गण्डकी क्षेत्रबाट प्रशासनबाट कोही आएर निरीक्षण गरेर जानुभयो? आउनुभएको छैन। हामीलाई त यो छिटोभन्दा छिटो यो बाटो बनिदिनु पऱ्यो। हामीले अरूभन्दा नै बाटो भन्दा नि हामीलाई घर जोखिमपूर्ण भइसक्यो। यो रातभरिको भल जान्छ, हामी रातभरि सुत्या छैन। 25 गतिदेखि त हामी त सुत्दै नसुत्दै भने पनि भयो। हामीलाई त त्यति डर, हाम्रो केटाटी कसरी बचाउने हामीलाई त्यति छ। सरकारले यसमा धेरै चाँडोभन्दा चाँडो ध्यान आकर्षण गर्नु पऱ्यो हामीलाई। पदमबहादुर परियार, हामी यहीँ थियौँ है। जाँदा जाँदा यहाँ बाबुलाई चाहिँ के भने भने त्यो जुन चाहिँ यो चलाउने भाइलाई चाहिँ तलबाट चाहिँ के अरे ढुङ्गा गयो भने उसलाई कराउने है, यताबाट पनि बाटो भएन भने उसलाई कराउने, उसले चाहिँ माथिबाट बाटो चाहिँ म अलिअलि लैदिउँला त नि भनेर उसले चाहिँ भनेकै हो भिजेर है। अनि उसले बाटो बनाउँछु भन्दा भन्दा जाँदा जाँदा चाहिँ यताको पहिरो नि खस्यो, उताको पहिरो नि खसाएर ऊ पुरियो है। अनि ऊ चाहिँ अध्यक्षिएर चाहिँ मान्छे चाहिँ त्यो जुन चाहिँ खलासी हो कि अब त्यो के अरे हेरचाह गर्ने मान्छे है, उसले सबैलाई चाहिँ हात हल्लाएर बोलायो है। अनि के अरे हाम्रो यहाँ 3 जना चाहिँ अगाडि बढ्नुभएको रहेछ है। अनि उहाँहरू जानुभएर चाहिँ अगाडि बढेर चाहिँ कोहीले सिसा फुटाल्ने, उसले आफै पनि यति पुरिएको मान्छेले के अरे यसरी चाहिँ आफै कोट्याइराखेको अलग पार पारेर है, थरथरी कामेको है। अनि उहाँहरू जानुभएर चाहिँ सिसासिएर फुटालेर बल्ल बल्ल निकाल्नु भयो है। अझ त्यही त्यहाँबाट चाहिँ के अरे यो पहिरो के अरे चाहिँ अलिअलि चाहिँ के अरे पहिरो खसिरहेको छ है। अनि उहाँ भाइहरूलाई चाहिँ मैले के भने भने तिमीहरू पनि बचौ है, के अरे हामी त अब चाहिँ के अरे यतैपट्टि छौँ, तिमीहरू 3 जना चाहिँ अलिक होसियारले बसौ है भन्दा भन्दा चाहिँ अनि त्यहाँ त्यो भाइ चाहिँ निक्लेपछि उतिखेर त त्यो भाइले चाहिँ त्यहाँसम्म त एउटा खुट्टो निकालेर हिँड्दै थियो। अनि त्यहाँबाट यहाँ आएपछि चाहिँ उसलाई जरियो, जरिएपछि चाहिँ ऊ चाहिँ बसेको बसे भयो, उठ्न सकेन। यहाँको चाहिँ प्रतिनिधिहरू कुनै अध्यक्ष सदस्य कोही पनि आउनु भएन। गाडी बोलाउँदा गाडी आउँदैन, अब एमर्जेन्सी गाडी चाहिँ यहाँ आएर बसी छ, यहाँबाट चाहिँ लाने बाटो छैन, यताबाट छैन, उताबाट छैन है। ऊ पीडितमा छ, उसको बुढी आउँदा रुँदै आउनुभएको छ है है। अनि हामी चाहिँ एउटा सदस्य अध्यक्षलाई बोलाउँदा पनि हामी चाहिँ के अरे मिटिङमा छ भन्ने गरेँ केही भन्ने, यति चाहिँ 1 घन्टा बाटो आधा घन्टा बाटो रोकिँदाखेरि जम्मै नेताहरू आएर चाहिँ हामीलाई चाहिँ यहाँ के अरे बाटामा पुलिस के अरे राखेर पनि हामी चाहिँ बाटा सुतार यो बाटो लान्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभयो है। हामी सबलाई चाहिँ खबर आएर छ, पुरा खबर नपुग्ने ठाउँ त एउटा कहीँ पनि छैन। बोलाएपछि आज इन्जिनियरले भनेको के थियो भने उहाँबाट यसरी डाउन यो बाटो एक वान वे ट्र्याक खोल्ने, अहिलेलाई यो तत्काल नगरौँ भन्ने कुरो थियो क्या। उहाँहरूले मान्नु भएन क्या। त्यो बिहान त्यस्तै 7-8 बजीतिर भएको, 7:30-7 बजी भयो। यो त हिजो रातभरि पानी परिरहेको थियो, पानी त आज 2-4 दिन भयो परिरहेको छ। यस्तो अवस्थामा नि काम गर्नु त अलिकति जोखिम पहिरो खसेर डोजर पुर्याएको कति बेला त्यही 8:30-8 होइन हो र 7:30 8 बजे थियो होला। चलाएको त बिहान चलाएको, पुरिएको कति बजे भन्ने कुरा 8 बजे थियो, 8 बजे थियो होला। हामीले 8 बजे भनेपछि त्यही हामीले 15 मिनट जति हामीले निकाल्नै लाग्यो होला, 15-20 मिनट त हामीले सिसा फोरेर निकालेको।
चोट पटक भनेको घुँडामा क्या यस्तो तीव्रमा लाग्छ क्या उसको। मेरो रामचन्द्र गौतम सर, यहाँको अवस्था कस्तो थियो तपाईँले देख्नु भएको र तपाईँ यहाँको बासिन्दा भएको हामीलाई थोरै जानकारी दिनुहोस् न। हजुर सर, हजुरलाई क्वेसनको लागि धन्यवाद। यहाँ चाहिँ जुन असार 26 गतेको राति अविरल वर्षाको कारणले गर्दा माथिबाट पहिरो आएर बाटो चाहिँ पूर्ण रूपमा अवरुद्ध थियो, अनि त्यस पछाडि चाहिँ मोटरसाइकल मात्र दुई पाङ्रे मात्र सवारी साधन गुड्ने गरेर एउटा बाटो खोलिएको थियो, अनि त्यसमा अब पछि चाहिँ जुन ट्र्याक्टर अनि धुवानीका सेवाहरू जस्तै बोलेरो गाडीहरू अनि बसहरू त्यस त्यो मात्र खुलाउने तरिकाले माथिबाट पहिरो काटेर अनि बाटो खुलाउने भनेर आज चाहिँ अहिलेसम्म 3-4 दिन काम भइरहेको थियो, अनि काम हुने क्रममा आज माथिबाट पहिरो आएर जुन यो एक्सेभेटर पहिराले पुरेर अनि यसको अपरेटर चाहिँ सामान्य घाइते हुनुभएको थियो। हजुर, अनि यहाँको असारको 25 गते भन्नुभयो होइन, असारको 26 गते रातिको अविरल वर्षाको कारणले गर्दा बाटो बिग्रेको थियो। यो चालक हुनुहुन्छ यो एक्सेभेटरको, उहाँको स्थितिको सामान्य छ? उहाँलाई खुट्टातिर चोट लागेछ भन्ने मलाई जानकारी आएको थियो, जानकारी पाएको थिएँ मैले, त्यही नै हो सामान्य उपचार पछाडि अहिले चाहिँ उहाँ घरमा हुनुहुन्छ भन्ने। यहाँ अनि जुन जनप्रतिनिधि र वडा अध्यक्षहरू कोहीको आगमन भएको छ कि छैन? यहाँ अहिलेसम्म जनप्रतिनिधिहरू यहाँको स्थानीय बासिन्दा प्लस म अलिकति टाढाको भए पनि उहाँको कुरा अनुसार चाहिँ अहिलेसम्म जनप्रतिनिधिहरू आइपुग्नु भएको छैन भन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, हजुरलाई पनि धन्यवाद।